सो हेलो एन्ड नमस्ते गाइज, होइन वेलकम छ मेरो युट्युब च्यानलमा। र मेरो तर्फबाट सबैलाई आज चाहिँ होइन माघ 1 गते, कतिजना त अब होइन मेला जाने पनि कतिको सोख होला, होइन कति घुम्ने, अब कोरोनाको बेला छ होइन, मेला त अब सायद अलिक राम्ररी लाग्दैन होइन। मेरो गाउँमा पनि लाग्छ मेला चाहिँ नजिक, तर म चाहिँ जाँदिनँ मेला, किनकि खासै ठुलो त्यस्तो भिड छैन। पहिले यस्तो चाहिँ खासै हुँदैन थियो क्या। अब हामी लेजेन्ड बोयहरू पनि जाँदैन क्या मेला, त्यो मेला जाने भनेको सानो उमेरमा हुँदाखेरि मात्रै जाने हो क्या, नभए खासै मेला त्यति रहर आउँदैन क्या। र आज चाहिँ के हाम्रो चाहिँ मेन प्लान के छ भने होइन, त्यो प्लान चाहिँ मेरो, हामी जम्मा 4 जना छौँ होइन, हाम्रो ग्रुप अहिले तपाईँले देखिहाल्नुहुन्छ नि ल, अन्तिम भिडियोमा हेर्दाखेरि चाहिँ मजाले हेरिदिनु होला भिडियो चाहिँ। के छ भने हाम्रो प्लान चाहिँ आज रौता जाने प्लान छ हाम्रो होइन, रौता। सो हामी रौता जान्छौँ, सबैजनाले हेरिदिनु होला भिडियो। र मेरो भिडियो चाहिँ यसरी हुन्छ है गाइज, अब मेरो 2 पार्ट्सबाट आउँछ है, एउटा उहाँसम्म पुगेको 1 डेको, हामी किन 2 दिनको लागि बस्नु जाँदैछौँ, र 1 दिनको लागि त्यहाँ 1 दिनको भ्लग त्यहाँ हुन्छ। सो नेक्स्ट डेको हामीले भ्लग बनाउँछौँ क्या, त्यसरी 2 दिनकोमा भ्लग हाल्छु, 2 पल्ट हाल्छु ल, पार्ट 1 र पार्ट 2 गरेर हालिदिन्छु, सबैले हेरेर इन्जोय गरिदिनु होला। यो बाटो त तपाईँले पक्कै पनि देखि नै हाल्नु भएको छ होला होइन, मेरो नेक्स्ट भ्लगको पनि जुन अगाडिको थियो एउटा भ्यू, त्यो त्यसमा पनि यही ठाउँ छ होइन। तर यहीँ अगाडि मेरो गाउँको ठिक अपोजिट चाहिँ भ्लग हुन्छ क्या, मतलब त्यहाँनिर चाहिँ मेला लाग्छ, त्यही 1-2 मिनट जति टाइम लाग्छ। त्यही पनि आज चाहिँ खासै त्यो गाई सायद त्यो कोरोनाको कारणले गर्दा होला, खासै म भिड देखिरहेको छैन, अरू बेला त पुरै भिड हुन्थ्यो। यहीँ तल छ तर हामी चाहिँ अब यहाँबाट लाग्दिन्छौँ, यस्तो छ अगाडिको लुक्स। र अब हामी चाहिँ यहाँ अगाडि वेट गरिराख्नु भएको छ तै, र हामी जान्छौँ, चिनिहाल्नु भएको छ होला। मुटु भित्र मलाई राख न, यस्तो गीत गाउनु पर्छ।
अरू अरू गीत अब अर्को अघि दिन सुरुवात गरिसकेको यो गीत धेरै भइसक्यो अरू गीत गाउँ न अरू Stop.
तोड़ेंगे तेरा साथ ना छोड़ेंगे, गो हम नहीं तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे, साथ ना छोड़ेंगे तेरा साथ ना छोड़ेंगे। ये दोस्ती हमारे यस अमर रहेगा, अमर रहेगा। आज का इवेंट कभी नहीं भूलूंगा। चुली को यू को पानी दुई हाताले पिउला हजुर, ओ दुई हाताले पिउला हजुर, रुम जाटारे बर्ती पलको हामीले फेर्यो हागा हजुर, हो हामीले फेर्यो हागा हजुर, हागा हजुर। यति राम्रो लड्के जोवन, यति राम्रो लड्के जोवन, कैमोरीलाई दिउला हजुर, कैमोरीलाई दिउला हजुर। ए लहै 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 लहै, फाइनली कहाँ आइसकेका छौ भनिदिनु पर्यो। साउने बराब हामी अब ठक्क रुता जान्छ, तर अहिले हामी यहाँनिर अब नास्ता गर्छौँ होइन, खाला त्यसपछि यहाँबाट चाहिँ हामी निक्लिन्छौँ क्या। हामी चारजनाको टिम छ, चिलप जिन्दगी त खोइ हाम्रो कबीर सिंह ल ठिक छ। सो गाइज हामी चाहिँ फाइनली अहिले रौता आइसकेको छौँ र नाइट राति भइसकेको छ कि, आउँदा आउँदै हामी बाटोमा बस्दै आयौँ, रेस्ट गर्दै आयौँ र अहिले सबैजना सुतिसकेको छौँ किनकि लास्टै जाडो भइसकेको छ हामीलाई चाहिँ। अब एकछिन पछाडि खाना खाएर चाहिँ अनि अब सुत्छौँ होइन, अब त्यही त हो नि। र फेरि यस्तो छ नि त होइन, आज फेरि हाम्रो खाना चाहिँ पुरै लोकल छ क्या, लोकल लोकल भनेको अर्को लोकल नबुझ्नु होला, लोकल कुखुरा चाहिँ हो क्या, लोकल भाले छ है, लोकल लोकल भाले भनेको है। र अब नेक्स्ट पार्ट टू चाहिँ यसको बनाउँछु है, पार्ट टूको चाहिँ वेट गर्नु होला ब्लग। सो थ्याङ्क्स फर वाचिङ ल गाइस। भोलिको टुर चाहिँ हाम्रो कहाँ छ अरे, रौता मन्दिर, पुरै मन्दिर त मन्दिर, सबैजनालाई हामीले हेर्ने साथसाथै तपाईँहरू सबैलाई इन्जोय दिलाउँछौँ है। भोलि चाहिँ हामी जस्ट चिलमा है गाइस, अहिले त पुरै स्लिपिङ मुडमा हो है गाइस। हामी चाहिँ नाइट बस्दैछौँ यहाँ, नाइट बसेर चाहिँ रमाइलो गर्दैछौँ। हाम्रो उहाँ चाहिँ होटलवाला साहु हुनुहुन्छ है, उहाँले उहाँ चाहिँ क्याम्पिङ हुँदैछ हाम्रो रात यहाँनिर चाहिँ। Oh!